सबैमा साहित्यिक नमन र म एउटा मुक्तकबाट भानुभक्तलाई सम्झिन चाहन्छु र त्यसपछि राष्ट्रिय कविता महोत्सवमा मैले वाचन गरेको कविता म यहाँ फेरि वाचन गर्न अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। भानु हुन् नेपाली साहित्यको अकबरी सुन जस्तो लाखौँ लाख ताराको बिचमा उनी छन् एक्लो जुन जस्तो। भानु हुन् नेपाली साहित्यको अकबरी सुन जस्तो लाखौँ लाख ताराको बिचमा उनी छन् एक्लो सुन जस्तो। साँच्चै बयान गरी नसक्नु उनको योगदान नेपाली साहित्यमा। साँच्चै बयान गरी नसक्नु उनको योगदान नेपाली साहित्यमा। कसले लगाउँछ अब यहाँ उनले लगाएको गुण जस्तो। अब कसले लगाउँछ यहाँ उनले लगाएको गुण जस्तो। र मैले कविता महोत्सवमा वाचन गरेको कविताको शीर्षक थियो उठ मानवताका पाइलाहरू। मेची हिँडे पनि ताली हिँडे पनि मेरा पाइतालामा दुख्नु हुन्न देश। म ऊ वा अर्को जो आए पनि मेरा दृश्यमा दुख्नु हुन्न मन दुख्नु हुन्न मानवता। मान्छे अलिकति म हो अलिकति ऊ हो अलिकति अरू हो जम्मैको जोड सिङ्गो मानवता हो। र उसका पाइताला हटाउने देश हो। तराई ताते पहाड उक्ल हिमाल चिसिए तराई ओर्ल रणाको बिर्सिएर तेरो मेरो झै झगडा बिर्सिएर उसको अरूको। सुविधा सम्पन्न सहरहरू हिँड लिम्पिया धुरा दुखेको छ चेतनाका विश्राम गरौँ त्यता ओर्ल झुप्रा झोपडीहरू मानवताको दिल दुखेको छ। त्यता मुछेर चिसो तातोमा तातो चिसोमा झरनाको बेग हिमालबाट तराई दौडे चाहिँ हामी मान्छेहरू एउटै मानवताको म्याराथोन दौड दौडनु पर्छ। एउटै जन्मस्तरको पिल्लर सगरमाथा अग्लनु पर्छ। सँग साँझै कसैले धावा बोल्न नपाओस् मेरो विराट विश्व मानवतामाथि। मलाई म जस्तै उसलाई ऊ जस्तै अर्कोलाई बिना स्वार्थ बिना भेदभाव बिना चातपात ऊर्जा भर्ने सधैँ भरिरहने ऊर्जा भर्ने सधैँ भरिरहने एक मात्र मेरो देशमाथि मेरो भेषमाथि मेरो संस्कारमाथि मेरो संस्कृतिमाथि र मेरो सर्वाधिक सर्वोच्च आसनमा। धन्यवाद।